यति होल्डिङ्स भन्नु गरेर त छानबिन हामी भनिराखेका छौँ त्यस बेलादेखि अहिलेसम्म भनिराखेका छौँ कि यति होल्डिङ्स गराइराख्यो वाइट बडी गर नि त अनि जाऊ जेलमा आफै वाइट बडीको छानबिन गर जेल जाऊ अस्तिसम्म ललिता निवास भन्दै थिए अहिले कस्तो भागो रे भाग छ ललिता निवास यताको ढोकाडा उताको ढोकाडा कोही उताडा भागो रे भाग छ ललिता निवास हामीलाई भन्दै थिए त ललिता निवास कराएका थिए अहिले त एउटा यताबाट गुडुडु कुद्छ अर्को उताडा कुद्छ अर्को उता ललिता निवास गरेर छानबिन अहिले चिया बगान निस्किएको छ गरेर छानबिन बिना कानुन 53 सालमा 19 बिघा जमिन बेच्न दिएको थियो कमिसन खाएर त्यसको छानबिन गर 58 सालमा 51 बिघा जमिन बिना कानुन बेच्न दिएको थियो कमिसन खाएर छानबिन गर जेल जाऊ हामी भन्छौँ हामीले कानुन बनाइदिएका हौँ अब उपरान्त यसरी गैर कानुनी ढङ्गले कमिसन खाएर होइन कानुन भएन भने त कमिसन खाइहाल्छ त्यस कारण कानुन बनाइदिएर कानुनसम्म ढङ्गले गर्नु भनेर कानुन नियम बनाइदिएको छ हामीले कमिसन खाएको छैन कानुन बनाउँदा कसैले कमिसन खान्छ केही नपाएर अनेक खालका ओम्नी अरे ओम्नी भनेको मैले पत्रिका पढेर थाहा पाएको के हो मैले ओम्नी भनेको के हो अहिलेसम्म देखाए पनि छैन सुनेको मात्रै हो गर्न त छानबिन ओम नि के हो गर छानबिन भ्रष्टहरूको यत्रो हुइयाँ भ्रष्टहरूले हामीलाई थर्काउने उल्टै